हाई एभ्रिवान, वेलकम टू माई यूट्यूब चैनल मास्टर इन 10+2। आज हामीले क्लास 12 फिजिक्स को इलेक्ट्रिसिटी पोर्सन कंटिन्यू गर्छौँ। यसभन्दा पहिलाको भिडियोमा हामीले पढेका थियौँ करेन्ट डेन्सिटी अनि ड्रिफ्ट भेलोसिटी बीचको रिलेसन। यसैगरी आज फेरि पनि हाम्रो तीनवटा टपिक हुनेछ। पहिलो छ ओम्स ल, अनि दोस्रो छ एक्सपेरिमेन्टल भेरिफिकेसन अफ ओम्स ल, अनि त्यसपछि लास्टमा हामीले पढ्छौँ डिफरेंस बिट्विन ओमिक कंडक्टर र नन ओमिक कंडक्टर। भन्नाले ओमिक कंडक्टर र नन ओमिक कंडक्टर बीचको डिफरेंस के छ हामीले त्यही पढ्छौँ आज। अनि आजको भिडियो हामीले सुरु गरिहालौँ। पहिलो छ हाम्रो ओम्स ल। ओम्स ल ओम भन्ने साइन्टिस्टले डेभलप गरेका थिए अथवा पत्ता लगाएका थिए। ओम्स लले के भन्छ भन्दा कुनै पनि कन्डक्टरमा करेन्ट फ्लो गरायो भने त्यो कन्डक्टरमा कुनै पनि दुईवटा पोइन्ट बीचको पोटेन्शियल डिफरेन्ससँग करेन्ट डाइरेक्टली प्रोपोर्सनल हुन्छ। भन्नाले जस्तै यो एउटा कन्डक्टर भयो है। यो एउटा कन्डक्टर छ, यसमा हामीले करेन्ट फ्लो गराइरहेछौँ। अब यसमा यो कन्डक्टरमा हामीले कुनै दुईवटा पोइन्ट लिन्छौँ भने यो करेन्ट फ्लो भइरहेको अनि यो पोटेन्शियल डिफरेन्स बीच के रिलेसन हुन्छ भने करेन्ट जति धेरै फ्लो गरायो त्यति धेरै पोटेन्शियल डिफरेन्स हुन्छ, अनि करेन्ट थोरै फ्लो गरायो भने पोटेन्शियल डिफरेन्स थोरै हुन्छ। भन्नाले हामीलाई के रिलेसन आउँछ भने पोटेन्शियल डिफरेन्स इज डाइरेक्टली प्रोपोर्सनल टू करेन्ट। अनि यो प्रोपोर्सनालिटी कन्स्टेन्ट हामीले हटाउनको लागि बी इक्वल्स टू प्रोपोर्सनालिटी हटाउनको लागि हामीले प्रोपोर्सनालिटी कन्स्टेन्ट राख्छौँ आर भन्नाले रेजिस्टेन्स अफ कन्डक्टर, अनि यो आर अनि यो आई करेन्ट, अनि बी इक्वल्स टू आई आर। यही कुरा ओम्स लले भन्छ। अनि यो भयो ओम्स ल। अब हामीले पढौँ ओम्स ल। इट स्टेट that potential difference across the end of conductor is directly proportional to the current flowing through the conductor। त्यही भयो, यो कन्डक्टरबाट करेन्ट फ्लो भइरहेको अनि यो दुईवटा पोइन्ट बीचको पोटेन्शियल डिफरेन्स डाइरेक्टली प्रोपोर्सनल हुन्छ, प्रोभाइडेड द फिजिकल कंडिशंस लाइक टेम्परेचर, डाइमेंशन एक्सेट्रा आर कंस्टेंट्स। फिजिकल कंडिशंसलाई कंस्टेंट राख्यो भने यो ओम्स ल सेटिस्फाई हुन्छ। जस्तै यहाँ भयो बी इज डाइरेक्टली प्रोपोर्सनल टू आई आर, त्यही कुरा यहाँ छ। इफ आई बी द करेन्ट फ्लोइङ थ्रू द कंडक्टर, जस्तै यहाँबाट यदि करेन्ट आई फ्लो भइरहेछ अनि यो यसको बीचको पोटेन्शियल डिफरेन्स बी छ भने त्यही बी इज डाइरेक्टली प्रोपोर्सनल टू आई। पोटेन्शियल डिफरेन्स करेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, त्यही कुरा यहाँ भनेछ। बी इज डाइरेक्टली प्रोपोर्सनल टू आई, बी इक्वल्स टू आई आर यहाँ छ। अनि वेयर आर इज प्रोपोर्सनालिटी कन्स्टेन्ट कल्ड रेजिस्टेन्स अफ द कन्डक्टर। यो दुईवटा पोइन्ट बीचको यहाँ एउटा रेजिस्टेन्स हुन्छ, यस बीचको रेजिस्टेन्स त्यही यो आर भनेको त्यही रेजिस्टेन्स हो, यो दुईवटा पोइन्ट बीचको रेजिस्टेन्स। अनि अब हामीले पढ्यौँ ओम्स ल। अनि यसपछि हामीले यदि यही ओम्स ललाई एक्सपेरिमेन्टल्ली प्रुभ गर्न पर्यो, भेरिफाई गर्न पर्यो भने हामीले कसरी गर्ने, अब त्यो हामीले पढ्छौँ। त्यसभन्दा पहिला हामीलाई तीनवटा डिभाइसको नलेज हुनु पर्यो। तीनवटा डिभाइस भन्नाले पहिलो हो रियोस्टेट, अनि सेकेन्डमा छ एमिटर अनि भोल्टमिटर। अब रियोस्टेट भन्नाले डिभाइस कुन हो, यसमा करेन्ट फ्लो गराउनु छ हामीलाई भने यसमा कति करेन्ट फ्लो गराउने 2 एम्पियर, 5 एम्पियर, 10 एम्पियर, 15 एम्पियर जति पनि फ्लो गराउनु छ भने रियोस्टेटको मद्दतले हामीले कन्ट्रोल गर्न सक्छौँ। जस्तै यहाँ 2 एम्पियर पठाउन छ भने यो रियोस्टेटको मद्दतले हामीले 2 एम्पियर पठाउन सक्छौँ। 5 एम्पियर पठाउन छ भने 5 एम्पियर पठाउन सक्छौँ। यस्तै गरी जति आफूले चाहेको हिसाबले पठाउन सक्छौँ।
अनि दोस्रोमा छ एममिटर। एममिटर भन्नाले यो त्यही डिभाइस हो जुनले यसमा कति करेन्ट फ्लो भइरहेछ त्यसलाई मेजर गर्छ। जस्तै 2 एम्पियर फ्लो भइरहेछ कि 5 एम्पियर फ्लो भइरहेछ त्यही यो एममिटरले मेजर गर्छ। अनि यो भोल्टमिटर भन्नाले भोल्टमिटर दुईवटा पोइन्टको बिचमा यहाँ कनेक्ट हुन्छ। यसले कुनै पनि दुईवटा पोइन्ट बिचको पोटेन्शियल डिफरेन्स मेजर गर्छ। अब यहाँ पोटेन्शियल डिफरेन्स छ भने यसलाई मेजर गर्ने डिभाइस पनि चाहियो। हो त्यही पोटेन्शियल डिफरेन्स मेजर गर्ने यो भोल्टमिटर डिभाइस हो। अनि अब हामीले एक्सपेरिमेन्टल भेरिफिकेसन अफ ओम्स ल सुरु गरौँ। यसको लागि हामीलाई सर्किट डायग्राम चाहिन्छ। सर्किट डायग्राम हाम्रो यस्तो हुन्छ। पहिला हामीले ब्याट्री यहाँ हुन्छ, ब्याट्री यता पोजिटिभ भयो, यता नेगेटिभ। अनि यहाँ बिचमा एउटा हाम्रो की हुन्छ। की यो स्विचलाई अन अफ गर्नको लागि हामीलाई की चाहिन्छ, त्यही एउटा की हुन्छ। अनि यहाँ रियोस्टेट जोडिएको हुन्छ। रियोस्टेटको मद्दतले हामीले यसमा फ्लो हुने करेन्टलाई मेन्टेन गर्न सक्छौँ। आफ्नो चाहेको हिसाबले जति चाहे त्यति फ्लो गराउन सक्छौँ। अनि यही एउटा एममिटर कनेक्ट हुन्छ। यसले मेजर गर्छ कति करेन्ट यसमा फ्लो भइरहेछ। अनि यहाँ एउटा रेजिस्टेन्स हुन्छ। यो यसको बिचको रेजिस्टेन्स, यो आर भनेको यही बिचको, यो दुईवटा पोइन्ट बिचको रेजिस्टेन्स यो आर हो। अनि यो यसरी हुन्छ। अनि यसको रेजिस्टेन्सको प्यारेललमा हाम्रो भोल्टमिटर कनेक्ट हुन्छ। भोल्टमिटरले यो दुईवटा पोइन्ट बिचको पोटेन्शियल डिफरेन्स मेजर गर्छ। यति भयो। अनि यसलाई मानौँ फिगर 1 को ए। फिगर 1 को ए। यसले एउटा ग्राफ हामीले प्लट गर्नुपर्छ। करेन्ट र करेन्ट अनि पोटेन्शियल डिफरेन्स बिचको। यो यता करेन्ट भयो, एक्स एक्सिसमा करेन्ट, वाई एक्सिसमा पोटेन्शियल डिफरेन्स। अनि सपोज हामीले यो कन्डक्टरमा करेन्ट I1 फ्लो गरायौँ। करेन्ट I1 फ्लो गराउँदा यसमा भएको पोटेन्शियल डिफरेन्स V1 हुन्छ। मानौँ यो जति पनि हुनसक्छ I1। यस्तै गरी हामीले I2 फ्लो गराउँछौँ भने, करेन्ट I2 फ्लो गराउँछौँ भने यहाँ पोटेन्शियल डिफरेन्स V2 हुन्छ। यस्तै करेन्ट I3 फ्लो गराउँछौँ भने पोटेन्शियल डिफरेन्स V3 हुन्छ। अनि यसलाई हामीले ग्राफ प्लट गर्दा कस्तो हुन्छ भने I1 यता B भयो, यता I भयो, यता B भयो। भने के हुन्छ I1 B1, I1 यहाँ B1 यहाँ भयो, यो ओरिजिन भयो। I2 B2 अर्को पोइन्ट यहाँ हुन्छ। I3 B3 अर्को पोइन्ट यहाँ हुन्छ। यस्तै गरेर ओरिजिनबाट पास हुने हामीसँग स्ट्रेट लाइन आउँछ। अनि त्यही यहाँ हुन्छ। यो अहिले हामीले पढ्छौँ। यसरी स्ट्रेट लाइन पास हुन्छ। अनि अब ल्याङ्ग्वेज पढौँ हामीले। फर्स्टली द भ्यालु अफ करेन्ट से I1 इज एडजस्टेड इन एममिटर विथ द हेल्प अफ रियोस्टेट। रियोस्टेटको मद्दतले हामीले एममिटरमा करेन्ट I1 एडजस्ट गऱ्यौँ। यो रियोस्टेटको मद्दतले एममिटरमा हामीले करेन्ट I1 एडजस्ट गऱ्यौँ। यसले नाप्छ कति करेन्ट छ। अनि यसको मद्दतले हामीले करेन्टलाई फ्लो गराउन सक्छौँ कति चाहियो त्यही हिसाबले। अनि
विथ द हेल्प अफ रियोस्टेट एन्ड भोल्ट मिटर रिडिङ इज नोटेड। अनि कति पोटेन्सियल डिफ्रेन्स आउँछ भनेर यहाँ भोल्ट मिटरमा हामीले रिड गर्न सक्छौँ कति पोटेन्सियल डिफ्रेन्स यो दुईटा पोइन्ट बिच आयो। अनि सेकेन्डली द भ्यालु अफ करेन्ट से I2 I3 डट I4 I5 आर ग्रेजुअली एडजस्टेड इन एम मिटर। अनि त्यसपछि रियोस्टेटको मद्दतले हामीले एम मिटरमा I2 I3 I4 एडजस्ट गर्न सक्छौँ, जति करेन्ट चाहियो त्यति मेजर गर्न सक्छौँ। अनि करस्पोन्डिङ भोल्टमिटर रिडिङ से V2 V3 डट आर नोटेड। यसमा हामीले करेन्ट I2 I3 I4 जति फ्लो गराउँदा यसमाको रिडिङ नोट गरिन्छ। V1 V2 V3 जति आउँछ त्यति नोट गरिन्छ। अनि हामीलाई के थाहा हुन्छ भने I1 र I र B डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अनि यो प्रोपोर्सनल हटाउनको लागि हामीलाई प्रोपोर्सनालिटी कन्स्टेन्ट चाहियो। I इक्वल्स टु R, R भयो यो दुईटा पोइन्ट बिचको रेजिस्टेन्स, अनि यो I यो कन्स्टेन्ट हो। अनि B इक्वल्स टु I R। यसरी हाम्रो प्रुभ हुन्छ एक्सपेरिमेन्टल भेरिफिकेसन अफ ओम्स ल, विच भेरिफाइज ओम्स ल। अनि अब यो हाम्रो फिगर 1 को B भयो, फिगर 1 को B। अनि इफ अ ग्राफ बिट्विन P and I is drawn, it will be a straight line passing through the origin। as shown in figure 1b। फिगर 1 को B मा देखाएको छ यो। यस्तै भयो यो एक्सपेरिमेन्टल भेरिफिकेसन अफ ओम्स ल। अनि हामीले अहिलेसम्म पढ्यौँ ओम्स ल अनि एक्सपेरिमेन्टल भेरिफिकेसन अफ ओम्स ल। अब हाम्रो थर्ड टपिक हो ओमिक कन्डक्टर र नन ओमिक कन्डक्टर बिचको डिफरेन्स। अब ओमिक कन्डक्टर भन्नाले यो ओम्स ल जुन छ यही सेटिस्फाई जुन कन्डक्टरले गर्छ त्यो ओमिक कन्डक्टर हो। B इक्वल्स टु I R यो रिलेसनलाई जुन कन्डक्टरले सेटिस्फाई गर्छ त्यो भन्नाले ओमिक कन्डक्टर हो। मानव हामीसँग एउटा आइरनको कन्डक्टर छ, यो आइरनको कन्डक्टर भयो। यसमा हामीले करेन्ट फ्लो गराउँछौँ, करेन्ट I फ्लो गराउँछौँ। अनि यसमा को दुईवटा पोइन्ट बिचको पोटेन्सियल डिफरेन्स मेजर गर्छौँ भने हामीले के पाउँछौँ भने यो ग्राफमा प्लट गर्दा स्ट्रेट लाइन पाउँछौँ। यो ओरिजिन भयो, यो I भयो, यो B भयो। I भन्नाले करेन्ट, B भन्नाले पोटेन्सियल डिफरेन्स। यसमा हामीले I1 यस्तै सेम I1 करेन्ट एडजस्ट गर्छौँ भने V1 आउँछ पोटेन्सियल डिफरेन्स, I2 गर्छौँ भने V2 आउँछ, I3 गर्छौँ भने V3 आउँछ। यस्तै अब यसलाई ग्राफमा प्लट गर्दा I1 V1 यो पोइन्ट यहाँ आउँछ, I2 V2 यहाँ यसरी आउँछ, I3 V3 यसरी आउँछ। स्ट्रेट लाइन पास हुन्छ ओरिजिनबाट भन्नाले यो ओम्स ललाई सेटिस्फाई गर्छ भने यो ओमिक कन्डक्टर हो। अनि यसको ग्राफ स्ट्रेट लाइन आउँछ। अनि ओमिक कन्डक्टरमा यो आइरन अनि आइरन, कपर, जिंक यस्ता थुप्रै
एलिमेन्टहरू हुन्छन् जुनले ओम्स ललाई सेटिस्फाई गर्छ अनि त्यो ओमिक कन्डक्टर हो। अनि नन ओमिक कन्डक्टर भन्नाले यसमा मानौँ हामीले यो आइरन थियो, अब यसलाई हामीले जर्मेनियम मान्यौँ भने यस बीचको ग्राफ प्लट गर्दा यसरी आउँछ। यता करेन्ट भयो, यता पोटेन्शियल डिफरेन्स, यता ओरिजिन, यो भयो ओरिजिन। अब यसमा हामीले प्लट गर्छौँ भने करेन्ट यसरी जाँदै गर्छ, पोटेन्शियल डिफरेन्स आउँछ अनि एकैचोटि पोटेन्शियल डिफरेन्स बढ्छ करेन्ट अलिकति बढायो भने। यो स्ट्रेट लाइन आएन अनि त्यही भएर यसले ओम्स ल सेटिस्फाई गर्दैन अनि यो भयो नन ओमिक कन्डक्टर। नन ओमिक कन्डक्टरले ओम्स ललाई सेटिस्फाई गर्दैन अनि ओरिजिनबाटै स्ट्रेट लाइन यसले देखाउन्न। अनि यसको एक्जाम्पलहरू भयो सेमिकन्डक्टर भयो, ट्रायोड भाल्भ भयो, अनि डायोड भयो, यस्तै इलेक्ट्रोलाइट भयो, त्यो सब नन ओमिक कन्डक्टर हो। जस्तै यहाँ हामीले पढौँ ओमिक कन्डक्टर अनि नन ओमिक कन्डक्टर। ओमिक कन्डक्टर भन्नाले कन्डक्टर विच स्ट्रिक्टली फलोज ओम्स ल। ओम्स ललाई जुन कन्डक्टरले फलो गर्छ त्यो भयो ओमिक कन्डक्टर। अनि जुन कन्डक्टरले ओम्स ललाई फलो गर्दैन त्यो भयो नन ओमिक कन्डक्टर। कन्डक्टर विच डज नट फलो ओम्स ल। अनि ओमिक कन्डक्टरको एक्जाम्पल भयो कपर, आइरन, सिल्भर, अल्मुनियम, जिङ्क, यस्तै थुप्रै एलिमेन्टहरू छन् पनि छन्। नन ओमिक कन्डक्टर भन्नाले जस्तै एक्जाम्पल भयो सेमिकन्डक्टर, डायोड, ट्रायोड भाल्भ, इलेक्ट्रोलाइट एसेट्रा, यो मैले भनिसकेँ। अनि ओमिक कन्डक्टरको ग्राफ प्लट गर्यो भने V and I इज लिनियर फर ओमिक कन्डक्टर। यो स्ट्रेट लाइन आउँछ ओमिक कन्डक्टरमा, त्यही ओम्स ल सेटिस्फाई गर्यो भने स्ट्रेट लाइन आउँछ, त्यही ओमिक कन्डक्टर भयो। अनि द ग्राफ बिट्विन V and I इज नन लिनियर फर नन ओमिक कन्डक्टर। नन ओमिक कन्डक्टर भयो भने करेन्ट र पोटेन्शियल डिफरेन्स बीचमा स्ट्रेट लाइन आउँदैन। अनि यो भयो ओमिक कन्डक्टर, नन ओमिक कन्डक्टर। अनि आजको लागि यति। अनि नेक्स्ट भिडियोमा मैले लिएर आउनेछु रेसिस्टेन्स, रेसिस्टिभिटी, कन्डक्टेन्स, कन्डक्टिभिटी भन्नाले के हो त्यही सब। अनि आजको लागि यही एक्सप्लेन एकचोटि सम्मरी। ओम्स ल भन्नाले कुनै पनि एउटा कन्डक्टरमा करेन्ट फ्लो गराउँदा जति करेन्ट फ्लो गराइन्छ त्यति नै पोटेन्शियल डिफरेन्स पनि बढ्छ अनि जति करेन्ट थोरै फ्लो गरायो त्यति पोटेन्शियल डिफरेन्स पनि थोरै हुन्छ। त्यही V इज डाइरेक्टली प्रोपोर्सनल टु I। पोटेन्शियल डिफरेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट। करेन्ट बढायो भने पोटेन्शियल डिफरेन्स बढ्छ, करेन्ट घटायो भने पोटेन्शियल डिफरेन्स घट्छ। अनि प्रोपोर्सनल घटाउनको लागि हामीले प्रोपोर्सनालिटी कन्स्टेन्ट राख्छौँ V इक्वल्स टु IR। आर भनेको कुनै पनि यो कन्डक्टरको बिचमा यो दुईवटा पोइन्टको बिचमा पोटेन्शियल डिफरेन्स छ, यो बिचको रेसिस्टेन्स कति छ त्यही R हो। अनि V इक्वल्स टु R वेयर R इज प्रोपोर्सनालिटी कन्स्टेन्ट कल्ड रेसिस्टेन्स अफ द कन्डक्टर। अनि एक्सपेरिमेन्टल भेरिफिकेसन अफ ओम्स लको लागि हामीलाई तीनवटा डिभाइस थाहा हुनुपर्छ, रियोस्टेट, एमिटर अनि भोल्टमिटर। ब्याट्री कि रियोस्टेट र एमिटर हाम्रो सिरिजमा जोइन हुन्छ अनि रेजिस्टेन्सको प्यारेललमा भोल्टमिटर हाम्रो जोइन हुन्छ। त्यही यहाँ लेखेको छ द सर्किट डायग्राम फर द भेरिफिकेसन अफ ओम्स ल इज शोन इन फिगर 1। A battery B, a key K, a rheostat RH and an ammeter A are connected in series while a voltmeter is connected in parallel across the resistance R। यो resistance R। अनि यो एउटा ग्राफ ओम्स ल जुन सेटिस्फाई गर्छ त्यो स्ट्रेट लाइन आउँछ। अनि फर्स्टली द भ्यालु अफ करेन्ट से I1 इज एडजस्टेड इन एमिटर विथ द हेल्प अफ रियोस्टेट। पहिला एमिटरमा एडजस्ट गर्ने
करेन्ट एडजस्ट गर्ने रियोस्टेटको मद्दतले से I1 अनि त्यसपछि भोल्टमिटरमा रिडिङ नोट गर्ने अनि यस्तै गरी I2 I3 एडजस्ट गर्ने अनि भोल्टमिटरको रिडिङ हामीले नोट गर्ने अनि हामीले रिलेसन पाउँछौँ B इज डाइरेक्टली प्रोपोर्सनल टु I अनि B ये प्रोपोर्सनल हटाउनको लागि प्रोपोर्सनालिटी कन्स्टेन्ट राख्छौँ R अनि B इक्वल्स टु IR विच भेरिफाइज ओम्स ल यसरी गरेर हाम्रो ओम्स ल भेरिफाई हुन्छ अनि करेन्ट र पोटेन्शियल डिफरेन्स बीचको हामीले ग्राफ प्लट गर्यो भने त्यो स्ट्रेट लाइन आउँछ त्यही भन्छ इफ अ ग्राफ बिट्विन B and I is run it will be a straight line passing through the origin as shown in figure 1b मा देखाएको छ अनि ओमिक कन्डक्टर र नन ओमिक कन्डक्टर भयो ओमिक कन्डक्टर भन्नाले जुनले ओम्सलाई सेटिस्फाई गर्छ अनि यसको एक्जाम्पल कपर आइरन सिल्भर एल्युमिनियम जिंक अनि यस बीचको यसमा करेन्ट अनि पोटेन्शियल डिफरेन्स बीचको ग्राफ स्ट्रेट लाइन आउँछ अनि नन ओमिक कन्डक्टर भन्नाले कन्डक्टर विच डज नट फलो ओम्स ल अनि यसको एक्जाम्पल हो सेमीकन्डक्टर डायोड ट्रायोड बल्ब इलेक्ट्रोलाइट एक्सेट्रा अनि द ग्राफ बिट्विन करेन्ट एन्ड पोटेन्शियल डिफरेन्स इज नन लिनियर यो सिधा हुन्न यो यस्तो खालको आउँछ त्यही भएर यो नन ओमिक कन्डक्टर भयो अनि आजको लागि यति